नमस्कार, दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। कसैले झिल्के टावर, कसैले सेतो टावरको व्यङ्ग्यात्मक उपमा दिएका छन् निर्माणाधीन धरहरालाई। काठमाडौँको सुनधारा मासेर ठड्याइएको अग्लो टावरलाई धरहरा सरकारले भनेपछि धरहरा नै भन्न पर्यो। भूकम्पमा भत्किएको धरहरालाई नवनिर्माण गर्ने बेला सरकारले मौलिकता मासेर बनाएको आरोप सम्भवतः यो सरकारले कालान्तरसम्म खेप्नु पर्नेछ नेपाल सरकारले। तर अहिले चर्चा गरौँ ठिक 2 वर्ष पहिले नै निर्माण सकियो भनेर डङ्का पिट्दै उद्घाटन गरिएको धरहरा अझै नसकिएको बारे। 2 वर्ष पहिले नै धरहरा निर्माण भयो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै कैँची समाउँदै उद्घाटन गर्न दगुरेर पुगेपछि मातहतले शिलालेख तयार पारिदिएका थिए। तर अहिलेसम्म पनि धरहरा निर्माण कार्य कहिले सकिन्छ त्यसको कुनै टुङ्गो छैन। त्यसपछि केपी ओलीले उद्घाटन गरेको शिलालेख नै अहिले उखेलेर फालिदिएका छन् ठेकेदारले। सायद ठेकेदारलाई पनि लाज भयो होला, काम कहिले सकिन्न, हामीलाई टुङ्गो छैन, कहिले यो काम सकिन्छ भनेर। अनि उद्घाटनको शिलालेख राख्नुपर्ने लाजको पसारो मात्रै भयो भन्ने उसले सोच्यो सायद। के काम बाँकी छ धरहराभित्र र कसरी उखेलियो धरहरामा टाँसिएको उद्घाटन गरिएको शिलालेख, बाँकी हेरौँ यो रिपोर्टमा। पद फुस्किने लगभग निश्चित भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अधकल्चो अवस्थामै रहेको धरहराको उद्घाटन गरेका थिए। उनले उद्घाटनका बेला आफ्नो नाम सहित उद्घाटन भएको बेहोराको शिलालेख अनावरण गरेका थिए, जुन धरहरामा टाँसिएको थियो। अहिले यो शिलालेख धरहरामा छैन। कसले निकाले, चोरे कि भत्काए? धरहरा निर्माण सम्पन्न ढिलाइ हुनुको कारण खोज्दै बुधबार रिपोर्टिङमा निस्किँदा धरहरामा ऊ बेला केपी शर्मा ओलीले उद्घाटन गरेको शिलालेख भेटिएन। यहाँ त काठको बाकसले छोपेर राखेको खाली भाग मात्रै देखियो। आखिर कसले र किन निकाले त? उद्घाटन भइसकेको धरहराको शिलालेख कसले हटाउने आँट गरे त? ए यो पो हो, उल्टो उल्टो गरेर राख। पुरै छोपे यहाँ त पुरै के भयो? ल यो हैन निकालिसके रहेछ। हुन त यो शिलालेख हटाउनै पर्ने थियो। कसैलाई रहर लाग्यो भन्दैमा गर्भमै रहेको बच्चाको निवारण सम्भव हुन्छ र? हो, यस्तै हतार भएको थियो धरहराको उद्घाटनको गाई जात्रा। 2072 सालमा भूकम्प गएकै अघिल्लो दिन पारेर भत्किएको धरहराको नवनिर्माण भन्दै 2078 वैशाख 11 गते उद्घाटन गरियो। बाहिरी आवरण मात्रै टलक्क टल्किएको 22 तले धरहरा उद्घाटनमा ओलीलाई खुब बाल रहर जागेर आएको थियो र जबरजस्ती शिलालेख राख्न लगाइएको थियो। निर्माण सम्पन्न भयो भनी उद्घाटन गरिएको धरहरा 2 वर्ष पुरा हुँदा पनि अस्तव्यस्त अवस्थामा रहिरहेपछि निर्माण जिम्मा लिएको ठेकेदारले नै निकालेर स्टोरतिर थन्क्याएका छन्। निर्माण कम्पनीलाई पनि लाज लाग्ने गरी शिलालेख यो भित्तामा राख्नु सायद शोभनीय थिएन। 22 तल्ला भनिएको धरहराको अझै निर्माण सक्नुपर्ने बेग्रल्ती काम छन्। काम गराई कछुवाको गतिमा छ। बाहिरबाट हेर्दा धरहरा ठडिएको छ, तर भित्र कामै काम बाँकी छ। लिफ्ट तयार भए पनि भर्याङमा रेलिङ हाल्ने काम आधा बाँकी छ। धरहराको 20 तल्लाबाट सर्वसाधारणलाई उपत्यका अवलोकनलाई बारदली राखिएको छ। यो भन्दा पनि माथि अरू 2 तल्ला छ, अर्थात् 22औं तल्लामा शिवलिङ्ग राखिएको छ। यो भत्किएको धरहराको टुप्पोमा रहेको शिवलिङ्ग हो, जसलाई नयाँ धरहराको 22औं तल्लामा लगेर व्यवहारिष्य राखिएको छ। बिचरा शिवलिङ्ग अन्धकार टुप्पोभित्र गुम्सिएको अवस्थामा छ। यो शिवलिङ्गको दर्शन कहिले पाउने हुन् जनताले पत्तो छैन। 20 तल्लाबाट 22औं तल्लामा जाने भर्याङ बनाउनै बाँकी छ। बत्ती जडानका कामहरू सकिएको छैन। यो धरहराको गोलाइ भित्रको व्यवस्था हो। बाहिर पनि असरल अवस्थामा रहेको धरहराको आधार क्षेत्रमा बनाइने बगैँचा र रेस्टुरेन्ट लगायतका कामहरू कहिले सुरु हुन्छ अत्तो पत्तो छैन। धरहरा क्षेत्रको अवस्था बडो उदेक लाग्दो अवस्थामा छ। र उद्घाटन पनि भएको ओन्ली धरहरा टावर मात्रै सकेको हो। तर धरहरा प्रोजेक्टमा चाहिँ यो विभिन्न तपाईँको संरचनाहरू इन्क्लुड छन्, जसले गर्दाखेरि चाहिँ तपाईँको 58% काम चाहिँ तपाईँको चाहिँ अरू संरचनाले कभर गरेको छ। अब हामीले देख्दाखेरि चाहिँ धरहराको चाहिँ टावर खडा भयो, यसमा चाहिँ चालु छ, सञ्चालन छ, सकियो भनी सोच्छौँ, तर वास्तवता चाहिँ त्यो चाहिँ होइन। अझ 2 वर्ष पहिले नै ओलीले उद्घाटन गर्ने चटारो देखाइरहेका बेला
धरहराको बिजोग अवस्था थियो। शिलालेखमा आफ्नो नाम लेखाउने हुटहुटीमा बाल रहर देखाउँदा अहिले धरहराको निर्माण गति समेत ओझेलमा परेको छ। निर्माण कार्य कछुवाको गतिमा छ। फिल्डमा कतै कतै कामदारहरू देखिन्छन्। नयाँ बनाइएको धरहरालाई सम्पदा प्रेमीहरूले यसै त मौलिकता मासेर बनाएको झिल्के टावर भनेर व्यङ्ग्य कसिरहेका छन्। त्यसमाथि निर्माण कार्यमा देखाइरहेको लापरवाहीपनले धरहरा टुहुरो अवस्थामा रहेको बुझ्न कठिन छैन। धरहरा त छुटोको रूपमा त्यहाँ व्यवहारिक अवस्थामा छोडिरहेको छ। अझ त्यो मकिरहेको अवस्था छ, त्यसको संरक्षणको बाँकी छ त्यहाँ कामहरू। त्यस कारण गर्दाखेरि टावर निर्माण गर्यो। फेरि यो टावर आवश्यकै छैन। के काम अहिले हामी माथि आएर यही विरोधको स्वरूप हो, यो आन्दोलनकै स्वरूप। यो माथि आएर फेरि मलाई मान्छेले भन्छ विरोध पनि तैँले गर्ने, तैँ माथि चढिरहेछ भन्छ। फेरि देखिरहेको हेर्नुहोस् न यहाँ के देखिरहेको छ भने मन्दिरको सहर अहिले के देखिरहेको छ, घरै घर बाहेक के देखिरहेको छ। धेरैले धरहरालाई झिल्के टावर भनेर सम्बोधन गर्छन्। विशेष गरी काठमाडौँको सम्पदा संरक्षणमा लागेकाहरूले धरहरालाई अपनत्व महसुस नै गर्न सकेका छैनन्। मौलिकता मासेर कङ्क्रिटको टावर ठड्याएपछि सम्पदा प्रेमीहरू आक्रोशित बनेका छन्। धरहरा उद्घाटनकै बेला उनीहरूले व्यापक विरोध पनि गरेका थिए, तर सरकारले आफ्नो सुर छाडेन। सुर नछाडे पनि धरहरा चाहिँ ठड्याए। तर आवश्यक अरू पूर्वाधार निर्माणमा यो हदसम्मको लापरवाहीले वरपर भएर हिँड्ने सर्वसाधारण सेतो टावर हेरेरै आँखा तन्काउनु पर्ने अवस्थामा छन्। एकदम विडम्बना हो नि तपाईँको। अब बजेट जति सबै नेताहरूको भ्रष्टाचारी छ होइन, त्यही भएर अब कामहरू एकदम स्लो तरिकाले भइरहेको छ। त्यही नै हो यहाँ नेपालको स्थिति, त्यही त हो नि। अरू के नै हुन्छ र? नेपालमा विकास हुन एकदम स्लो छ क्या तपाईँको। अहिले त उद्घाटन गरिएको शिलालेख समेत हटाउनु पर्ने स्थिति आएपछि सरकारसँग लाज पनि लजाइरहेको होला। धरहराको बाहिरी आवरण मात्रै तयार भएको छ, भित्र असरल अवस्था छ। अर्थात् बाहिर बोक्रो, भित्र कोक्रो। 42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको भए पनि भित्र भने 22 तलाको नाम दिएको छ र उचाइ 72 मिटर र 48 फिटको बेस रहेको छ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल, रेस्टुरेन्ट लगायत रहनेछन्। तर यी कुनै संरचनाको आकार देखिएको छैन। यस्तो अवस्थामा धरहरा उद्घाटनको शिलालेख नै निकालेर थन्क्याउनु पर्ने अवस्था ठेकेदारलाई आइपर्यो। आज लाजै लाग्ने गरी शिलालेख राखेको ठाउँ बाक्साले छोपेर राख्नुपर्ने स्थिति छ। धरहराको टुहुरो र कुरूप अवस्थाको थप विरक्त अवस्था देखाउनेछौँ ब्रेकपछि। एघार तल्ले धरहरा विक्रम सम्वत 1990 को भूकम्पको कारण क्षतिग्रस्त भएपछि 9 तलामा सीमित भएको थियो। त्यो ऐतिहासिक धरहरा सन् 1832 मा भीमसेन थापाले निर्माण गरेका थिए। त्यही 9 तले धरहरा पनि 2072 को भूकम्पमा गर्ल्याम्म भत्किएपछि नवनिर्माण गरियो। तर नवनिर्माणलाई समेत सरकारले पुनर्निर्माण भनेर डङ्का पिट्यो। पुरानो धरहराको ठुटो अहिले पनि जस्ताको त्यस्तै छ। त्यही ठाउँमा पुरानो कला र मौलिकतालाई जोगाउन नसकेको नयाँ धरहरालाई पुनर्निर्माण कसरी मान्न सकिन्छ? यो पुरापुर नवनिर्माण हो। तर नवनिर्मित धरहरालाई समेत 8 वर्ष बित्दा पुरा गर्न नसक्नु राज्य शक्तिको नालायकीपन हो। अब के बन्न बाँकी छ धरहरामा? हेरौँ यो रिपोर्टमा। काठमाडौँ उपत्यकाको ऐतिहासिक धरोहर मानिएको धरहरा अझै अधुरो छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक जस लिन हतार हतारमा धरहरा उद्घाटन गरे पनि बन्नुपर्ने थुप्रै संरचनालो पत्र छ। धरहराको धरोहर ठडिए पनि त्यससँग जोडिएका भित्री र बाहिरी पाटा अधुरै छन्। सेतो टावर ठडिनु मात्रै धरहरा पूर्ण भयो भन्ने होइन। धरहराको डिपिआर तयार पार्दा नै यससँग जोडिएर बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी हल, पार्किङ स्थल लगायतका संरचना निर्माण गर्ने उल्लेख छ। यद्यपि उद्घाटन गरेको 2 वर्षपछि अहिले भर्खर यी कामहरू सुरु हुँदैछन्। कछुवाको गतिमा चलिरहेको यो कामको गतिलाई पछ्याउने हो भने अझै पूर्ण रूपमा धरहरा निर्माण भएर सञ्चालनमा आउन 1.5 वर्ष लाग्ने निश्चय छ। 45 रोपनी क्षेत्रफलमा निर्माण गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको देखिए
पनि भित्री भने 22 तलाको छ। यसको लागत 3 अर्ब 48 करोड अनुमान गरिएको छ। धरहरा परिसरमा पार्किङ सहित रेस्टुरेन्ट, बगैँचा, पुस्तकालयको अलावा पार्कभित्र बस्ने ठाउँ, ढुङ्गे धारा, हरियाली, चमेना गृह हुनेछ। साथै धरहरामा पढ्न चाहने, ध्यान गर्न चाहने या बस्न चाहने सबैका लागि सुविधा उपलब्ध हुनेछ। मूलतः यी सबै संरचना निर्माण भएपछि धरहराको उद्घाटन गरेर सञ्चालनमा ल्याउनु पर्ने हो। तर आफूले थालेका काम अर्कोले जस लिन्छ भन्ने त्रासले ओलीले हतारमा उद्घाटन गर्दा सबै अस्तव्यस्त भएको छ। धरहरा टावर बनिसकेपछि अरू ओभरअल प्रोजेक्टलाई एकैचोटि गर्ने भनेको चाहिँ नेपाल सरकारको हातको कुरो भयो। त्यो चाहिँ हाम्रो हातमा कुरा रहेन। तत्कालीन अब केपी शर्मा ओलीज्यूको सरकार हुँदाखेरि धरहरा सकिएको कारणले गर्दाखेरि उहाँले सायद त्यो टावर मात्रै उद्घाटन गर्नुभएको। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले 1882 सालमा महारानी त्रिपुरा सुन्दरी देवीका लागि धरहरा निर्माण गराएका थिए। तर 1990 सालको भूकम्पले पहिलो पटक 11 तले धरहरा भत्काएको थियो। त्यसपछि त्यो क्रम फेरि 2072 सालमा दोहोरियो। 2072 वैशाख 12 को विनाशकारी भूकम्पले धरहरा गर्ल्याम गुर्लुममै ढाल्यो। 1990 सालपछि पुनर्निर्माण गर्दा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले पहिलेको 11 तले धरहराको उचाइ घटाएर 9 तलाको बनाउन लगाएका थिए। यद्यपि 2072 वैशाख 12 को भूकम्पले त्यसलाई भग्नावशेषमा परिणत गरेपछि सरकारले नयाँ स्वरूपमा भत्किएकै पुरानो धरहराको आडमा यो धरहरा निर्माण गरेको हो। 8000 भन्दा बढीको ज्यान जाने गरी विनाशकारी भूकम्पमा ढलेको धरहरा पुनर्निर्माणका लागि तत्कालीन सरकारको कार्यकारी प्रमुखको हैसियतमा केपी शर्मा ओलीले नै यसलाई तदारुकता देखाएका हुन्। उनीको जोडबलमा धरहरा ठडियो। ओलीले प्रधानमन्त्री हुँदा मै बनाउँछु धरहरा अभियान नै चलाएका थिए। त्यति गरेर संरचना खडा भएपछि रङरोगन गरेर धरहरा चढ्न लायक नै भइसक्यो भनेर हतारमा उद्घाटन गरिदिँदा नागरिक कन्योलमा छन्। 2 वर्ष अघि नै उद्घाटन भएको धरहरा अहिलेसम्म आम नागरिकका लागि खुला भएको छैन। धरहरा बनिसकेको भएर धरहराको पनि उद्घाटन भएको। त्यो सिङ्गो चाहिँ सुन्दारको पनि उद्घाटन भएको छैन होइन। मुद्रा सङ्ग्रहालयको पनि उद्घाटन भएको छैन। अरू त्यहाँ थुप्रै संरचनाहरू कम्पोनेन्टहरू बाँकी नै छ। सिङ्गो प्रोजेक्टको उद्घाटन भएको होइन। धरहरा चढेर काठमाडौँ सहर हेर्ने धेरैको रहर अझै अपुरै छ। प्रधानमन्त्रीले उद्घाटन गर्दा धेरैले सोचेका थिए धरहरा निर्माण सम्पन्न भएछ, अब त माथि चढेर सहर हेरिन्छ। तर नागरिकको त्यो सपना पुरा हुन अझै 1.5-2 वर्ष लाग्ने देखिन्छ। बाहिरबाट टलक्क टल्किएको धरहरा खडे बाबाको रूपमा ठडिए पनि नागरिकले भित्र पसेर काठमाडौँको दृश्य निहाल्ने गरी संरचना निर्माण भएको छैन। 22औं तलाको धरहरामा 20 तला माथि जाने भर्याङ समेत निर्माण भएको छैन। यसले पनि आम नागरिकका लागि सहज रूपमा धरहरा चढ्न अझै केही वर्ष लाग्ने निश्चित छ। यही गतिमा काम हुने हो भने धरहराका सबै संरचना बन्न अझै 2 वर्षभन्दा बढी समय लाग्ने देखिन्छ। त्यस बेला केपी ओलीलाई हतारमा उद्घाटन गर्न जागर चल्यो। ओलीको पालामा उद्घाटन भइसक्या, हामीले किन काम देखाउनु भन्ने सोचले अहिलेलाई ग्रस्त बनाएको हो कि के हो थाहा छैन। तर काम हुन सकिरहेको छैन। एउटा काम ढिलै भए पनि धरहरा मुनि बनिरहेको 3 तले पार्किङ चाहिँ गजबको देखिन थालेको छ। प्रशंसा योग्य काम भएको देखिन्छ। खुसीको त्यो खबर लिएर आउनेछौँ ब्रेकपछि। धरहराको बाँकी काम असरल भए पनि अन्डरग्राउन्ड पार्किङ निर्माण कार्य चाहिँ प्रशंसा योग्य देखिन्छ। लगभग निर्माण सम्पन्न हुनै लागेको अन्डरग्राउन्ड पार्किङले राजधानीको त्यस मध्ये पनि सुन्धारा, रत्नबार, निरोड क्षेत्रको भद्रगोल पार्किङ अवस्थालाई सुधार गर्ने देखिन्छ। किनकि बनिरहेको विशाल पार्किङ स्थलले 1000 वटा साना गाडीहरू र 7000 भन्दा बढी मोटरसाइकलहरू पार्किङ गर्न सक्ने क्षमता राख्दछ। दृश्यमा तपाईले त्यो पार्किङ स्थल देख्नु भएपछि अझ तपाईलाई गदगद हुनेछ। बाँकी रहौँ यो रिपोर्टमा। जमिन माथिबाट गजुरसहित धरहराको उचाइ 83.85 मिटर छ, जुन भूमिगत तलासहित जोड्दा 92.25 मिटर हुन आउँछ। यो बाहिरबाट झट्ट हेर्दा देखिने संरचना हो। धरहराको फेदमुनि झनै अत्यास लाग्दो ठुलो पार्किङ एरिया छ। धरहराको फेदमा भएको पार्किङको विषयमा सबैलाई जानकारी पनि नहुन सक्छ। अत्याधुनिक प्रविधियुक्त यो पार्किङमा 400 साना गाडी र 700 को हाराहारीमा मोटरसाइकल राख्न मिल्छ। जमिन मुनि रहेको 3 तले पार्किङमा अक्सिजनको मात्रा अपुग नहोस् भन्नका लागि
बाहिरबाट अक्सिजनको लेभल पुग्ने गरी भित्र हावा पठाउने व्यवस्था छ। यतिका प्रविधि प्रयोग गरेर बनाइएको यो संरचना प्रयोगमा आउने हो भने सुनधारा आसपासका पार्किङ व्यवस्थापन तत्काल सहज हुने थियो। तर विडम्बना, लङ्कामा सुन छ कान मेरो बुच्चै भने जस्तो धरहराको फेदमा सुविधा सम्पन्न अन्डरग्राउन्ड पार्किङ छ, तर गाडी र मोटरसाइकलको ताँत सडकभरि देखिन्छ। यो प्रयोगमा नआउँदाको परिणाम हो विश्वका विकसित देशहरूमा अधिकांश मान्छेहरू जमिन मुनि अर्थात् अन्डरग्राउन्ड भित्रै गाडी र ट्रेनका माध्यमबाट आवतजावत गरिरहेका हुन्छन्। यसले बाहिरको कोलाहलसँगै ट्राफिक व्यवस्थापनमा पनि ठुलो भूमिका खेलेको हुन्छ। सम्भवतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि त्यही विकसित देशहरूको सिको गर्दै काठमाडौँको टुडीखेलमा अन्डरग्राउन्ड पार्किङको अवधारणा अघि सारेका थिए, तर सम्पदा प्रेमीहरूले त्यसको विरोध गरे। धरहराभित्र बन्नुपर्ने धेरै संरचना बाँकी छ। विडम्बना, धरहराको निर्माण कार्य सम्पन्न नभई पार्किङ सञ्चालनमा आउने अवस्था छैन। तथापि बेसमेन्टको काम भने तीव्र गतिमा अगाडि बढिरहेको छ। लामो समयदेखि कन्स्ट्रक्सन क्षेत्रमा काम गर्दै आएका कामदारहरू मजबुतीको हिसाबले यो कामलाई अहिलेसम्मकै गुणस्तरयुक्त भएको दाबी गर्छन्। असोजसम्ममा बेसमेन्ट तयार गर्नुपर्ने एग्रिमेन्ट छ, तर अन्य संरचना पूर्ण रूपमा तयार नहुन्जेल बेसमेन्ट मात्रै तयार भएर पनि पार्किङ सञ्चालनमा आउँदैन। धरहराको पार्किङको विषयमा चाहिँ हामीले चाहिँ यो अलमोस्ट एउटा बेसमेन्टको चाहिँ काम चाहिँ तपाईँको अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। तर के छ भने त्यसमा चाहिँ त्यही पार्किङ भएर तल अर्को डबल बेसमेन्ट ट्रिपल बेसमेन्ट पार्किङमा जानको लागि एक्सेस त्यही एउटा मात्रै भएको कारणले गर्दाखेरि अहिले सञ्चालन गरियो भने चाहिँ हाम्रो चलिरहेको काममा चाहिँ डिस्टर्ब हुन्छ। त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ पार्किङ सुचारू गर्न अलि कठिनाइ होला कि भन्ने चाहिँ मेरो ठम्याइ छ। अहिले निर्माण कार्य भइरहेको कामलाई धेरैले प्रशंसा नै गरेका छन्। यो बेसमेन्ट पार्किङ सञ्चालनमा आएपछि धेरै सर्वसाधारणले सुविधा पाउने निश्चित छ। यी सबै संरचना काठमाडौँ महानगरपालिकाको 22 नम्बर वडाभित्र बन्दैछ। ठुलो राष्ट्रिय गौरवको आयोजना आफ्नै वडाभित्र बनेपछि वडा अध्यक्ष चिनी काजी महर्जन पनि खुसी छन्। न्यू रोड क्षेत्रमा जे जति पार्किङको समस्या देखिएको छ अब समाधान हुने उनको विश्वास छ। र हाम्रो ठाउँमा हुनु चाहिँ हाम्रो सौभाग्य हो, हाम्रो चाहिँ अब अवसर हो र यसले हामी निकै खुसी छौँ। र यो हाम्रो मात्र होइन, सबै नेपालीहरूको हो। भोलि यो सम्पन्न भइसकेपछि, यो सञ्चालनमा आइसकेपछि सबै नेपालीहरूको गौरवको चाहिँ एउटा चाहिँ अब ल्यान्डमार्क हुन्छ र त्यसमा हामी अब आफ्नो स्थानीयको तर्फबाट अरूभन्दा बढी खुसी हुने चाहिँ अब त्यो हाम्रो चाहिँ स्वाभाविक रूपमा हुने नै हो। 3 तले बेसमेन्ट पार्किङ सञ्चालनमा आएपछि काठमाडौँको जाम कम हुने देखिएपछि मेयर बालेन्द्र शाहले यसलाई अझै तीव्रता दिएका छन्। धरहरालाई सेतो टावर भने पनि उनी बेसमेन्ट सञ्चालन हुनुपर्ने पक्षमा भने सुरुका दिनदेखि नै सकारात्मक छन्। त्यही भएर पनि ढिलासुस्ती भएर रोकिएको पुरानो बस पार्कको बेसमेन्ट निर्माण कार्यलाई तदारुकताका साथ अगाडि बढाउन मेयर बालेनले निर्देशन दिएका छन्। धरहरा भनेको काठमाडौँको पहिचान हो। विश्वले पनि नेपाल हेर्दा धरहरा छुटाउँदैनन्। काठमाडौँको केन्द्र भागमा रहेको ऐतिहासिक स्तम्भ भएकाले यसको साख अरू कुनै सम्पदासँग तुलना हुन नै सक्दैन। तर मौलिकतालाई मासेर सरकारले धरहरा मात्रै बिगारेन, रानीपोखरीको पनि प्राचीनता मासेको छ। नबनाउनु धरहरा बनाइसकेपछि अब यसलाई छिटो पूर्णता देओस्। यो कार्य सरकारले गर्न जरुरी छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।